बहस, संवाद र समीक्षा, विचार, धारणा र मान्यता स्वतन्त्र रूपले स्वतन्त्र ढङ्गले पस्किँदै समसामयिक विषय र सन्दर्भहरू जोड्ने कार्यक्रम पूर्ण पुष्टि सन्दर्भ। पूर्ण पुष्टि सन्दर्भमा स्वागत छ। म भुटराज शाही। नेकपा एमाले विभाजनले अहिले पार्टी दुईवटा बनेको स्थिति छ। नयाँ पार्टी नेकपा एकीकृत समाजवाद पार्टी अहिले हस्ताक्षर अभियान चलिरहेको छ। आज यिनै सन्दर्भमा यस पार्टीका केन्द्रीय प्रवक्ता जगन्नाथ खतिवडा हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। पार्टी विभाजन यहाँले त अवसर जस्तो देखियो नि, जस्तै यहाँ केन्द्रीय प्रवक्ता बन्नु, ठुलो जिम्मेवारी प्राप्त गर्नु होइन? यो विभाजन हाम्रो रहर थिएन। यो बाध्यकारी अवस्थाले पार्टीको नेतृत्व सम्हालिरहेको नेतृत्व पङ्क्तिले ढोका बन्द गरेपछि, निषेध गरेपछि, अब प्रवेश दिन्न भनेपछि र विचारमा पनि, सङ्गठनमा पनि र राजनीतिक दृष्टिकोणहरूमा पनि भिन्नता देखिएपछि, एक हुन नसकेपछि हामी राजनीतिक कर्मीहरूले कुनै न कुनै विकल्प खोज्नु पर्थ्यो। त्यसकारण कम्युनिस्ट पार्टीलाई हामी छोड्न सक्दैनथ्यौँ। कम्युनिस्ट विचार बोक्नु पर्थ्यो, त्यसलाई छोड्न सक्दैनथ्यौँ। र कम्युनिस्ट विचार र यसका आदर्शहरूको रक्षा गर्नको निम्ति हामी एउटा वैकल्पिक शक्ति निर्माण गर्ने अठोट गऱ्यौँ र आज त्यो पार्टी बन्यो। त्यो पार्टीले मलाई केही जिम्मेवारी दिएको छ। यो कुनै अवसरको रूपमा लिन मैले यसलाई चुनौतीको रूपमा लिएको छु। जे जिम्मेवारी प्राप्त छ, नेपालको कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनको निम्ति, मेरा ठाउँबाट भूमिका खेल्नका निम्ति जिम्मेवारी प्राप्त छ भन्ने मैले बुझेको छु। एउटा ठुलो जिम्मेवारी पाएकोमा मनमनै खुसी त हुनुहुन्छ होला? होइन, यो खुसी पनि छु, स्वाभाविक पनि हो, सबैप्रति आभारी पनि छु। अझ पार्टी निर्णयप्रति बढी आभारी छु। यसलाई कसरी बढी जनताको बिचमा, जनपक्षीको रूपमा र कसरी बढी नागरिकको बिचमा सम्प्रेषित गर्न सकिन्छ भन्ने विषयमा पनि बदलिरहेकै छु। बाध्यताको कुरा गर्नुभयो। यहाँहरू पार्टी चाहिँ परित्याग गर्न अथवा पार्टीबाट विभाजित हुन यहाँहरूलाई नै बाध्यता किन पर्यो त? यो बाध्यता अर्को समूहलाई पर्याय भए पनि हुन्थ्यो होला नि त? होइन, हामी आजभन्दा 10 वर्ष अगाडिदेखि पार्टीका खराब प्रवृत्तिहरूको विरुद्धमा बोलिरहेका मानिसहरूको पङ्क्ति। 9 महाधिवेशन पश्चात जब केपी ओली देशको पार्टी अध्यक्ष, हाम्रो पार्टीको पार्टी अध्यक्ष बन्नुभयो, त्यस पश्चात हाम्रो पार्टीमा चरम रूपमा गुटबन्दी बढ्न लाग्यो। संस्थागत रूपमा गुटबन्दी बढ्न लाग्यो। गुटबन्दी तल भयो भने केन्द्रीय नेतृत्वले माथिल्लो तहको नेतृत्वलाई त्यसलाई नियन्त्रण गर्नुपर्नेमा उसले गुटबन्दीलाई बढावा दिने र सङ्गठित गुटबन्दी गरेर अर्को पक्षलाई दमन गर्ने हतियारको रूपमा गुटबन्दी अथवा कार्यकर्ता पङ्क्तिलाई तयार गर्न लाग्यो। यो विरुद्धमा हामी निरन्तर लागिरहेकै थियौँ। 9 महाधिवेशनको केही वर्ष पश्चात पार्टी, दुईटा पार्टी मिलेर हामी एकीकृत बन्यौँ। नेकपा भयो। नेकपा एमालेबाट हामी नेकपामा रूपान्तरित भयौँ। नेकपामा रूपान्तरित भइसकेपछि पनि पार्टी नेतृत्वमा यो प्रवृत्ति जस्ताको तस्तै विद्यमान रह्यो। सच्याउन कोसिस गऱ्यौँ, सकेनौँ। सुझाव दियौँ, सुनिएन। छलफल गरौँ भन्यौँ, छलफल गरिएन। बैठक बसौँ भन्यौँ, बैठक बसिएन। दिनदिनै समस्या बढ्दै गइरहेका थिए। अर्कोतिर देशका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी ओली यो देशको 2 पटक प्रधानमन्त्री बन्नुभयो। एउटा हामीले नयाँ संविधान जारी गरे पश्चात गर्नुभयो, अर्को यो नयाँ निर्वाचन भइसकेपछि आम निर्वाचन पश्चात गर्नुभयो। पहिलो पटक उहाँले प्रधानमन्त्री बन्दा मुलुकमा अत्यन्तै ठुलो सङ्कट थियो र विदेशीहरूले नेपालमा नाकाबन्दी लगाउने सम्मको काम गरेको हुनाले हामीले उहाँलाई साथ दिन जरुरी थियो। साथ दियौँ, किनकि नाकाबन्दीका विरुद्धमा, नेपालमाथि गरिएको आक्रमण विरुद्धमा र नेपालको संविधानका विरुद्धमा गरिएका गतिविधिको विरुद्धमा हामीले देशको प्रधानमन्त्रीलाई साथ दिनु पर्थ्यो। प्रधानमन्त्री हाम्रै पार्टीको हुनुहुन्थ्यो, उहाँलाई साथ दिएर अगाडि बढ्यौँ। अनगिन्ती कमजोरी गर्दै आउनुभएको थियो, तर त्यो कमजोरीको तुलनामा राष्ट्र राष्ट्रियताको लागि सम्पूर्ण नेपालीहरूको एकता महत्त्वपूर्ण छ भन्यौँ र पार्टीमा आन्तरिक आलोचना गर्ने कुराहरूलाई बिर्स्यौँ र देश जोगाउनेतिर लाग्यौँ।
एकता जोगाउनेतिर लाग्यो। दोस्रो पटक जब उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँको एकदमै नाङ्गो विभेदकारी सर्वसत्तावादी नाङ्गो रूप देखिन थाल्यो। पार्टीलाई माइनस गर्दै एक्लै अगाडि बढ्न थाल्नुभयो। कार्यकर्ताहरूको ठुलो समूहलाई तिरस्कार गर्दै केही सीमित कार्यकर्ताहरूको गिरोह निर्माण गर्दै त्यसैलाई नै पार्टी हो र त्यसको निर्णय नै पार्टी हो भन्ने ढङ्गले चल्न थाल्नुभयो। कम्युनिस्ट आन्दोलनका, कम्युनिस्ट पार्टीका आदर्श र यसका मूल्य मान्यताहरू समाप्त हुँदै जान थाले। स्वार्थ, स्वेच्छाचारिता र तानाशाहीपनले घर गर्दै जान थाल्यो। यो निरन्तर रूपमा हामीले लामो समयदेखि अन्तर्सङ्घर्ष गरिरहँदा जति अन्तर्सङ्घर्ष गर्दै गयौँ त्यति केपी ओली र उहाँको नेतृत्व झन् निरङ्कुश र स्वेच्छाचारी बन्दै जान थाल्यो। पार्टीभित्र अनेकौँ आयोगहरू बने, अनेकौँ प्रतिवेदन बने, अनेकौँ छलफलहरू भए। ती छलफलबाट पनि उहाँलाई नियन्त्रण गर्न सकिएन र त्यस पछाडिबाट चुनौतीपूर्ण ढङ्गले अन्तर्सङ्घर्ष अगाडि बढाउनु पर्यो। यही अन्तर्सङ्घर्षको क्रममा यो विकास हुँदै जाँदा आजको अवस्थामा आइपुगेका छौँ। यसकारण आजको यो अवस्था हाम्रा अन्तर्सङ्घर्षहरूको उच्चतम रूपबाट पनि समाधान नभइसकेपछि विद्रोहमा पुगेको अवस्था हो। कुन ढङ्गले अगाडि बढ्छ नयाँ पार्टीको रूप अवस्था चाहिँ अब कस्तो हुँदैछ? यसलाई हामीले विभिन्न एङ्गलबाट हेर्नुपर्छ। आज हामीले गरेको विद्रोहले सबभन्दा पहिलो काम कम्युनिस्ट आन्दोलनभित्र एक प्रकारको शुद्धिकरणको आवश्यकता छ, त्यसलाई सम्बोधन गर्नुपर्दछ। आन्दोलनभित्रको शुद्धिकरण भनेको कम्युनिस्ट आन्दोलनलाई वर्गीय बनाउनको निम्ति, जनपक्षीय बनाउनको निम्ति, सोझा साझा निमुखा र गरिबहरूको लागि बोल्ने त्यसको साथी र सारथीको रूपमा यसलाई अगाडि बढाउनका निम्ति हामीले जुन भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो भूमिकामा हामीले कमी गर्दै जाँदा, हाम्रो वर्ग पक्षधरता समाप्त हुँदै जाँदा र हाम्रो कम्युनिस्ट पार्टीको नेतृत्व स्वार्थ पक्षधरतातिर बढी धर्कँदै जाँदा, दक्षिणपन्थी अवसरवादी बन्दै जाँदा हामीले जनताको विश्वास, समर्थन गुमाउँदै कम्युनिस्ट भनेको पनि काङ्ग्रेस बराबर हो, कम्युनिस्ट भनेको पनि फलानु पार्टी बराबर हो, कम्युनिस्ट भनेको अर्को दल, त्यसमा केही फरक छैन भन्ने जस्ता जे प्रतिक्रियाहरू आइरहेका छन्। त्यसकारण सबभन्दा पहिलो हामीले आफूलाई करेक्सन गर्नु, सुधार गर्नु। दोस्रो कुरा हो समग्र कोर्सलाई नै करेक्सन गर्नु जरुरी छ। हामीले राजनीतिभित्र जे खराब प्रवृत्तिहरू देखिएका छन् त्यो कोर्सलाई परिवर्तन गर्न जरुरी छ। प्रतिस्पर्धाको नाममा जुनसुकै पनि षड्यन्त्र, तिग्रम, अनैतिकताको सहारा लिने त्यो प्रवृत्ति अब तपाईँहरू पार्टीमा हुन्न, मैले एकलाई भन्दै थिएँ, त्यो जरुरी छ। त्योभन्दा अझ महत्त्वपूर्ण कुरा हो जनताले राजनीतिक दल, सरकार केका लागि चाहन्छन्? तिनको सुशासनको लागि, भ्रष्टाचार नियन्त्रणको लागि, मूल्यवृद्धि नियन्त्रणको लागि, तिनको जीवधनको रक्षाको लागि, तिनको सुगम र सहज जीवनयापनको लागि, आर्थिक वृद्धिको लागि र समग्र जीवन स्तरको गुणात्मक परिवर्तन गर्नको लागि जनतालाई राजनीतिक दल चाहिएको छ। त्यहाँ उनको सुरक्षा पनि, सम्मान पनि, सहभागिता पनि सबै जनताले खोजिरहेका हुन्छन्। हो, त्यो कुरा आज कमजोर बन्दै गएको छ, त्यसको कडी टुट्दै गएको छ। त्यसलाई पुनर्स्थापित गर्न आजको हाम्रो पहिलो कर्तव्य हो। यी अगाडि भएका राजनीतिक दलहरूले यो कुरालाई गर्न खोजेका थिए, बिग्रदै गए। हामीले प्रयास गरेका थियौँ, सफलता प्राप्त गरेका थियौँ, कुनै हदसम्म फेरि बिग्रदै गयो। अब यो बन्ने र बिग्रने प्रक्रियाको बिचबाट हामीले फेरि नवनिर्माणको थालनी गर्नुपर्ने छ। अब हामी के गर्नेछौँ भन्ने तपाईँको जिज्ञासा छ। हामीले गर्ने भनेको खास गरी जनताको स्वास्थ्य, शिक्षा, रोजगारी, सुशासन आदिका चाहनामा गुणात्मक परिवर्तन ल्याउनका निम्ति हाम्रा नीति त सबै पार्टीले नै भनिरहेको छ। अब त्यो एजेन्डा त ल्याइ नै रहेको छ। अघि नै यो कुरा भनिसक्नु, पुनर्जागरण ल्याउनु, गुणात्मक नयाँ चाहिँ के गर्नुहुन्छ? सबभन्दा पहिला त मैले भने तपाईँ र मैले कुरा नबुझेर हामी बिग्रेका छैनौँ। विषयवस्तु पनि जानेका छौँ, हामीले आफूलाई नियन्त्रण गर्न, अनुशासनमा बाँध्न सकेका छैनौँ। सिङ्गो देशको राज्य सत्ताको चरित्र त्यस्तै बनेका छौँ। त्यो ठाउँबाट एउटा अनुशासित र सभ्य समाज निर्माण गर्न राजनीतिक दलहरूको भूमिका हुन्छ भन्ने कुरा देखाउन प्रयास गर्नु छ। दोस्रो कुरा, नेपालको संविधानले समाजवादतिर जानको निम्ति यात्रा तय गर्नको निम्ति आफ्नो व्यवस्था गरेको छ। तर समाजवादी अर्थनीति, समाजवादी सामाजिक आर्थिक कार्यक्रमहरू ल्याउनका निम्ति हामी चुकेका छौँ। सम्पूर्ण कार्यक्रमहरू पुँजीवादी, दलाल पुँजीवादी अथवा वर्गीय हिसाबले नभएर अवर्गीय अथवा उच्च वर्गीयहरूलाई सहयोग पुर्याउने प्रकारको नीतिले
समाजवादमा जान सकिँदैन। अब हाम्रा कार्यक्रमलाई वर्गीय बनाउन जरुरी छ, निमुखा पक्षीय बनाउन जरुरी छ। हो त्यसका लागि आज हामी एउटा प्रतिवेदन कार्यक्रम, आर्थिक कार्यक्रमहरू लेख्न तयारी गर्दैछौँ। हामीसँग केही दृष्टिकोणहरू छन् जुन कुरा अहिले नै त्यसको एउटा पूर्ण रूपमा आउँदैन। एकाध महिनामा हाम्रो राष्ट्रिय कार्यकर्ता भेलासम्म आइपुग्दा हाम्रा दृष्टिकोणहरू सार्वजनिक गर्नेछौँ। अर्को कुरा हो, आज हाम्रो देशको राजनीतिमा ठुलो सांस्कृतिक परिवर्तन, राजनीतिक सहकार्यको सोचसहितको परिवर्तन जरुरी छ। हाम्रो संस्कृति यति बिग्रेको छ कि अर्कालाई निषेध नगरिकन म अगाडि बढ्न सक्दिनँ भन्ने जुन प्रकारको अपसंस्कृति विकास भइरहेछ, सहकार्यको संस्कृति र मुलुक निर्माण गर्नको निम्ति साझा एकताको भावना विकास गर्ने संस्कृति निर्माण गर्ने त्यो दायित्व पनि हामीले पुरा गर्नुपर्नेछ। हामी ल्याप्सेसहरू पुरा गर्न चाहन्छौँ, यसका कमीहरूलाई पुरा गर्न चाहन्छौँ। र त्योभन्दा ठुलो कुरा के हो भनेदेखि यो मुलुकको राष्ट्रियताको संरक्षणका लागि, देश विकासका लागि, राम्रा नीतिहरूका लागि राष्ट्रिय सहमति निर्माण गर्दै अगाडि बढ्ने अभिभावना हामीले पुरा गर्नुपर्नेछ। अब मैले अघि भने शिक्षा, स्वास्थ्य, रोजगारीमा हामीले ल्याउने नयाँ नीतिहरू नै हाम्रो राजनीतिक दलको यसको लामो समयमा चल्छ कि चल्दैन भन्ने कुराको आधारशिला बन्नेछ। हामीले आफ्नो पार्टीको आन्तरिक जीवनको लोकतान्त्रिकरण गर्नको निम्ति हामीले लामो समयदेखि प्रयास गर्दै थियौँ। त्यो लोकतान्त्रिकरण गर्ने कुरालाई खोसेर तानाशाहीकरण गर्ने काम गर्दै जाँदा केपी ओलीले पार्टीलाई ध्वस्त बनाउँदै जानुभयो। अब हामी पार्टीको आन्तरिक जीवनको लोकतान्त्रिकरण, व्यवहारमै लोकतान्त्रिकरण गर्ने हाम्रो अर्को महत्त्वपूर्ण योजना छ। आकारको हिसाबले कस्तो बन्छ यहाँको पार्टी? यसका दुईटा पक्ष छन्। पहिलो कुरा निर्वाचित जनप्रतिनिधिहरूको पक्ष। निर्वाचित जनप्रतिनिधिहरू चयन गर्दै आजभन्दा 4.5 वर्ष अगाडि जब हामी आम निर्वाचनमा थियौँ, त्यो आम निर्वाचनको बेलामा यति धेरै विभेद गरिएको थियो, पक्षपात गरिएको थियो कि असल इमान्दार कार्यकर्ताको ठुलो पङ्क्तिलाई किनेर लगाएर पार्टी अध्यक्ष केपी ओली र उहाँको नेतृत्वले बिल्कुल विभेदकारी ढङ्गले टिकट वितरण गरेको थियो। त्यो चाहिँ कति गम्भीर थियो भनेदेखि सामान्यतया 10% 20% पनि अर्को पक्ष अथवा आफ्नो विपक्षमा मतदान गरेको व्यक्तिहरूलाई उम्मेदवार बनाउन नदिने परिस्थिति निर्माण गरिएको थियो। त्यो तहसम्मको विभेद थियो। त्यसकारण जनप्रतिनिधिलाई आकलन गरेर हामी आजको हाम्रो आन्तरिक राजनीतिक शक्ति सन्तुलनको मूल्याङ्कन गर्न सक्दैनौँ। तर जति जनप्रतिनिधिहरूले आज हामीलाई रोज्नु भएको छ, एकीकृत समाजवादीलाई रोज्नु भएको छ, यसमा हामी बडो गर्व गर्छौँ र उनीहरूलाई धन्यवाद दिन्छौँ, उनीहरूलाई स्यालुट गर्छौँ। यो आजकै सन्दर्भ हो। 3 दिनसम्म अब निर्वाचन कार्यालयमा जुन हस्ताक्षर अभियान छ, यहाँहरूको पार्टीको पक्षमा उभिने निर्वाचित जनप्रतिनिधिहरूले हस्ताक्षर गर्ने कार्यक्रम रहेको थियो। यसको आँकडा समग्रमा हेर्दाखेरि देशभरिमा कस्तो आउने देख्नुहुन्छ र यहाँको गृह जिल्ला उदयपुर जिल्लामा कस्तो छ? हाम्रो पक्षमा रहेका, हिजो अन्तरसङ्घर्षमा हामीलाई साथ दिइरहेका कार्यकर्ताहरूको लगभग 80% अहिले मैले ठ्याक्कै भन्नु तथ्य मसँग छैन यतिखेर, किनकि म पनि फिल्डमा छु र मैले केन्द्रबाट सूचना पनि प्राप्त गर्न सकेका छैन। तर आम चर्चा अनुसार हाम्रो पङ्क्तिमा रहेको समग्र निर्वाचित जनप्रतिनिधिको होइन, किन त्यो त पक्षपात र भेदभावले अरूलाई पहिले नै टिकट दिएको थियो, जिताइएको थियो। त्यसकारण हाम्रो पक्षमा रहेका व्यक्तिहरूको बिचमा चाहिँ हामी लगभग 80% मानिसहरू हाम्रै पक्षमा रहेको मैले एउटा प्रारम्भिक अनुमान गरेको छु। अब त्यस पछाडि 2-3वटा अरू प्रवृत्तिहरू देखिन्छ। अहिले मैले जुन विभिन्न जिल्लाको कुरा सुन्दा मैले के देखेँ भने केही व्यक्तिहरू विभिन्न योजना कार्यक्रम आफूले सञ्चालन गरेको कामबाट म एकातिर लागेँ र मेरो सदस्यहरू अर्कोतिर लाग्यो भने मलाई काम गर्न गाह्रो हुन्छ। त्यसकारण म केही समय यो पार्टीलाई रोजेर समाप्त गर्न सक्दिनँ, त्यसकारण मलाई पर्खिदिनुहोस्, म कार्यकाल सकिएपछि तपाईँहरू साथमा हुनेछु भनेर पनि बस्ने भन्ने हो। तटस्थ त के भनौँ, अहिले हुँदा त ब्यानर त एमाले नै हुने भयो। त्यस्ता कति छन् त? त्यस्ता चाहिँ सङ्ख्या मैले त्यस्तो सङ्ख्या पनि 15-20% देखेँ मेरो सामान्य आकलनमा। विभिन्न जिल्लाहरूमा जति मसँग रिपोर्टिङमा आएको छ त्यो अनुसार 15-20%। अहिले त तपाईँहरूको दुई पक्ष छ नि, एकले अर्कोलाई होइन फकाउने, फुल्याउने, लोभ्याउने अनि तानातान गर्ने, कतिपयले चाहिँ बाटै छेक्नेसम्मको जबरजस्ती गर्यो भन्ने पनि एक आपसमा
आरोप प्रत्यारोपहरू चलिरहेको यो त स्वाभाविक मानिसले आफ्नो दिमागले आफ्नो बुद्धिले आफ्नो चेतनाले भन्ने कुरा हो। यहाँले पनि गर्नुभयो यो कुरा गरिराख्नु भएको छ। हामीले कहीँ केही गरेका छैनौँ, अनुरोध गरेका छौँ, आउनुहोस् भनेका छौँ, सम्झाएको छौँ, त्यो सबै गरेका छौँ। बल प्रयोग गरेर कोही मान्छेलाई बाटो छेक्ने काम गरिएको छैन, कसैले छेकेको छैन र बल प्रयोग गरेर ल्याउने काम पनि गरेको छैन। खास यहाँ चाहिँ उदयपुर जिल्ला आउनुको कारण के त? उदयपुरै जनतालाई भनिदिनुहोस् न, त्यही फगाउन केही गर्न आउनु भएको कि यो त भन्नै पर्दैन। उदयपुर मेरो घर, यहाँको गृह जिल्ला, मेरो घर, मेरो जन्मभूमि, राजनीतिक कर्मथलो होइन, यो सबै कुराले उदयपुर त मेरो जहिले पनि पानी परेरो, जहिले पनि बस्ने ठाउँ। अब अहिले यतिखेर के गर्नुभयो यो 3 दिनमा? एकीकृत समाजवादीको पार्टीको प्रचार योजना शनाखत यिनै कामको लागि अहिले बढी व्यस्त छु। अघि सैद्धान्तिक कुरा केही यहाँले कोट्याउनु भयो प्रवक्ताज्यू। अहिले विभाजित भएको दुई पक्षमा हेर्दाखेरि सैद्धान्तिक हिसाबले चाहिँ एउटा कम्युनिस्ट र सैद्धान्तिक हिसाबले एमालेको जुन हिजो जे सिद्धान्त थियो, आज तपाईँहरूको फरक सिद्धान्त अब देखिँदैन। तपाईँहरूले पनि त्यसैलाई स्वीकार्नु भएको देखिन्छ, एमाले पनि त्यही स्वीकारेको देखिन्छ। अनि यसले त यो सिद्धान्त एउटै हो, दुईटा पार्टी चाहिँ कसरी? सामान्यतया मानिसहरूले सिद्धान्तमा गरेको बहसमा त्यति धेरै ध्यान दिँदैन। सबै कुरा उस्तै जस्तो लाग्छ। गाउँमा मान्छेले टिप्पणी पनि के गर्न, जुनसुकै राजनीतिक दलको पनि कार्यक्रम त राम्रै छ नि भनेर भन्ने गर्छ। काम गर्ने तरिका पो नराम्रो हो त, उद्देश्य त राम्रै छ नि जनताको सेवा गर्ने भनेर भनेको सुनिन्छ। अझ कम्युनिस्ट पार्टीभित्र चाहिँ के हुन्छ भने जब यो रणनीतिका, कार्यनीतिका, कार्यक्रमका, कार्ययोजनाका प्रश्नहरू आउँछन्, हेर्दा उस्तै लाग्ने तर काम गर्ने तरिकाले भिन्नता दिने कतिपय चिजहरू हुन्छन्। अब अहिले मैले तपाईँलाई प्रष्ट एमाले र एकीकृत समाजवादीका प्रष्ट डिमार्केसन केमा गर्नुपर्छ भनेर भन्नुभयो भने, आजको एमालेको नेतृत्व यो समाजलाई पुँजीवादी रूपान्तरण भएको समाज मान्दैन, उसले यो समाजलाई सामन्तवादी समाज मान्छ। केपी ओली 9औं महाधिवेशनमा यो समाज सामन्तवादी समाज भन्नुहुन्थ्यो, तर यो समाज पुँजीवादी समाजमा रूपान्तरण भइसकेको छ, यसको उत्पादन सम्बन्ध पुँजीवादी भइसकेको छ भनेर हामीले भन्यौँ, हाम्रो निर्णय पारित गऱ्यौँ। केपी ओली अल्पमतमा पर्नुभयो, तर दुःखको कुरा नेतृत्वमा चाहिँ यो समाजलाई सामन्तवादी देख्ने केपी ओली नेतृत्वमा पुग्नुभयो। त्यसकारण यो समाजलाई नयाँ ढङ्गले रूपान्तरण गर्न उहाँको सोचले काम दिएन, उहाँ यसका विरोधी भएर देखा पर्नुभयो। यसकारण सबभन्दा पहिलो विभेद हो आज नेकपा एमाले र एकीकृत समाजवादीमा भिन्नता यही छ कि हामी समाजवादी यात्रा तय गर्दैछौँ, उहाँहरू सामन्तवादलाई समाप्त गरेर पुँजीवाद भए पनि, पुँजीवादी विकास भए पनि त्यहाँसम्म पुग्न सकिन्छ कि भनेर समाजलाई सामन्तवादी नै देख्दै हुनुहुन्छ। जनताको बौद्धिक जनवादमा हामीले हाम्रो समाजलाई अर्ध सामान्तिक र अर्ध औपनिवेशिक भन्यौँ। अब समाज हामी के देख्छौँ भने अर्ध सामान्तिक र अर्ध औपनिवेशिक होइनौँ, सामन्तवादै सक्यो भन्दैछौँ। अर्ध औपनिवेशिक त हुँदै होइन। हामी जब स्वतन्त्र छौँ भने किन अर्ध औपनिवेश भन्छौँ हामी? यो अर्को एउटा पक्ष छ, एउटा राजनीतिक दार्शनिक कोण छ एउटा। अर्को कुरा, नेकपा एमाले आज कस्तो भयो भने राष्ट्रवादको निम्ति पनि उसले जति कुरा गर्यो है, केपी ओलीको नेतृत्वमा आएको राष्ट्रवाद जुन देखिन्छ, यो बडो नक्कली प्रकारको देखाउनको निम्ति, शक्ति सन्तुलन जीवित गराउनको निम्ति, आफूलाई कता एक प्रकारको चाहिँ राष्ट्रवादी छु भनेर सत्ता लम्ब्याउने खेल षड्यन्त्र गर्नको निम्ति यस्तो प्रकारको उसको देखिन लाग्यो। किनकि लिम्पियाधुरा र तेरो नक्सासँगले जोडिएको प्रकरण भन्नु या अरू कुनै पनि प्रकरण भन्नु, उसको त्यस्तो देखिन लाग्यो, देखिँदैछ। उसले अब सामन्त गोयलसँगको वार्ताको कुरा गर्नुहोस् अथवा अरू नरमाडीसँगको कुरा गर्नुहोस् अथवा यस्ता अनेकौँ चिजहरूमा उसले राष्ट्रवादलाई स्वार्थको लागि प्रयोग गरिरहेछ। हामी देशको, हामीले हिजोदेखि बोकेको आदर्श, हामीले सोचेको देशभक्ति र राष्ट्रवादको पुनर्जागरण गर्न चाहन्छौँ। यहाँ पनि अलिकता भिन्नता छ। अर्को मुख्य कुरा के भने कार्यक्रममा खास गरी हामी समाजवादी यात्रा तयार गर्न चाहन्छौँ, उहाँहरू समाजवादी यात्रा तयार गर्ने कार्यक्रममै ल्याउन चाहनुहुन्न। यतिसम्म कि अब 3टा बजेट नेकपा एमालेको अध्यक्षको रूपमा केपी ओलीले पेश गर्नुभयो, 3टै बजेटमा पार्टीको ओनरसिप भएन। उहाँ अध्यक्षले त बजेट पेश गर्नुभयो, तर पार्टीले निर्णय गरेर निम्न जनपक्षीय कार्यक्रम यसमा लागू गरौँ, यसमा समावेश गरौँ भन्न पाएन। मनपरितन्त्रको बजेट ल्याएर के देखायो भने नेकपा एमालेको आजको नेतृत्व भनेको मनपरितन्त्र, स्वेच्छाचारिता र एक व्यक्तिवाद होइन,
नेकपा एमाले र नेकपा एकीकृत समाजवादीमा अर्को भिन्नता हो, हामी नीति प्रधान पार्टी बनाउन चाहन्छौँ, उहाँहरू नेता प्रधान पार्टी बनाउन चाहनुहुन्छ। केपी ओली नै सर्वेसर्वा बा भए संसारलाई पुग्छ भन्ने प्रकारको ठुलो भिन्नता त हेर्दा सामान्य यो त करिब करिब एउटै सिद्धान्तमा व्यवहार मात्रै फरक जस्तो पनि देखियो कि अझै म थप्दै थिएँ, जनताको बहुदलीय जनवादलाई परिष्कृत रूपमा अगाडि बढाउँदै त्यसका केही आधारभूत मूल्य मान्यतालाई पक्रँदै हामी जनताको बहुदलीय समाजवादमा जान चाहन्छौँ। उहाँहरू जनताको बहुदलीय जनवादको नाममा त्यही अल्मलिएर यसलाई ट्रेडमार्क बनाएर राजनीतिमा आफ्नो वर्चस्व कायम गर्छु भन्ने दाउमा हुनुहुन्छ। प्रवक्ताज्यू, यो विभाजनलाई दुई व्यक्तिको टकरावको परिणाम यसरी पनि बुझाइछ नि त? त्यो गलत हो। यसमा तीनटा विषयमा आधारभूत भिन्नता छ। एउटा दार्शनिक, राजनीतिक, सैद्धान्तिक जे भनिन्छ नि हो, सैद्धान्तिक रूपमा नेपाली समाजलाई हेर्ने कुरामै अघि मैले सामन्तवादी र पुँजीवादी भनेर जे भने नि, यो सैद्धान्तिक रूपमै यसको आर्थिक अवस्था, आजको विकासको अवस्थालाई हेर्ने कुरामा नै उहाँ र हाम्रो बिचमा भिन्नता आयो। दोस्रो, राजनीतिक रूपमा केपी ओली प्रधानमन्त्री हुँदा, पार्टी अध्यक्ष हुँदा उहाँले गरेका सारा काम र व्यवहारहरूले के देखाए भने उहाँले कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने गरी कुनै गतिविधि र व्यवहार गर्नु भएन। उहाँसँग सम्पूर्ण जनतासँग, देशको बुद्धिजीवी वर्गसँग, नागरिकसँग, मिडियासँग, सम्पूर्ण देशका समग्र पक्षसँग उहाँले होस्टाइलिटी, शत्रुतापूर्ण व्यवहार गर्नुभयो र उहाँले गरेको राजनीतिक व्यवहारले कम्युनिस्ट आन्दोलनको साथ गिराउने, कम्युनिस्टमाथिको जनमत, जुन त्यो जनमतलाई विदेशमा पैदा गर्ने काम गर्नुभयो, त्यो राजनीतिक व्यवहार पनि हामीसँग मिलेन। अर्को सङ्गठनात्मक अराजकता, कार्यकर्ताको भ्रष्टीकरण र स्वयं केपी ओली र केही मान्छेहरूको देवत्वकरण। खास गरी केपी ओली देवता पनि उही हो, अब नेता पनि उही हो, राजनेता पनि उही हो, अन्तर्राष्ट्रिय नेता पनि उही हो। केपी ओली भएपछि यो सम्पूर्ण मुलुकका समस्या समाधान हुन्छन्। अचूक ब्रह्मास्त्र चाहिँ केपी ओली हो भनेर जसरी केपी ओलीलाई प्रस्तुत गर्न खोजियो हो, यो देवत्वकरण। त्यसकारण चाहिँ अराजनीतिकरण, भ्रष्टीकरण, कार्यकर्ताको भ्रष्टीकरण, सिङ्गो कमिटी र कम्युनिस्ट आन्दोलनको अराजनीतिकरण र केपी ओलीको देवत्वकरण। केपी ओली मात्र होइन, उहाँको गुट सारा चाहिँ त्यही प्रवृत्तिमा उहाँसँग 1000, 10,000, 5,000 जति मान्छे छन्, यी सबैको प्रवृत्ति एउटै भएर उहाँहरूले कम्युनिस्ट आन्दोलनलाई यति ग्रसित बनाउनु हो, यति छिया बनाउनु हो, विचारमा पनि आदर्शमा पनि समाप्त गर्नु हो, सङ्गठन पनि अराजक बनाएर समाप्त गर्नु हो। त्यस कारण यो निकै ठुलो अन्तर्विरोधको विषयवस्तु बनेको यहाँ। त्यसकारण सिद्धान्तमा, राजनीतिमा र संगठनात्मक क्रियाकलापमा तीन ठाउँमा गम्भीर मतभेद भएपछि हामी यो विद्रोहको अवस्थामा आइपुगेका हौँ। यो कुराहरू भन्दै गर्दा, यहाँले यो कार्यहरू गर्दै गर्दा केही समयपछि फेरि पार्टी एक हुन सक्छ भन्ने पनि छ। अब पार्टी एक हुने सम्भावना, स्थितिहरू के छ? कसैले सदाशय मनमा राखेर अथवा कसैले अनुमान गरेर यो भने हुन सक्छ। अब सबै कम्युनिस्ट पार्टीहरूलाई एकजुट बनाएर हिँड्नुपर्छ र उनीहरूलाई समेटेर लिएर जानुपर्छ भन्ने कार्यक्रमका साथ हामी आएका छौँ। पहिले सबै पार्टी भन्दा नि एमाले जो विभाजन भयो त्यो चाहिँ एक हुन्छ पनि भनिन्छ, हुन्छ हुँदैन? एकीकृत समाजवादी, नेकपा एकीकृत समाजवादीको आजको मूलभूत दुईटा दृष्टिकोणलाई तपाईँहरूले बढी पक्राउनुपर्छ। एक, साना कम्युनिस्ट पार्टीहरू र देशका वामपन्थीहरूलाई एकजुट बनाएर एउटै मोर्चामा हिँडाउने एउटा महत्त्वपूर्ण कार्यक्रमका साथ, दृष्टिकोणका साथ हामी यो पार्टी सङ्गठित गर्दैछौँ। एउटा महत्त्वपूर्ण दृष्टिकोण हो, किनकि देशका वामपन्थीहरू, कम्युनिस्टहरू, देशभक्तहरू र समाज परिवर्तन गर्न चाहने सबै अङ्ग तह तबकालाई हामी समेटेर एउटा मूल प्रभावीकरण गर्न चाहन्छौँ र देशलाई वामपन्थीहरूको दृष्टिकोणमा आधारित समाजवादी दृष्टिकोणमा हिँडाउनको निम्ति, त्यो कार्यमा लगाउनको निम्ति केन्द्रीकृत गर्नेछौँ। धेरै महत्त्वपूर्ण दृष्टिकोण बनाएर हामी लागेका छौँ। अर्को हामी के गरिरहेछौँ भने नेपालको संविधानले पनि परिकल्पना गरेको जस्तो देखिन्छ त्यो समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचन प्रणालीको जोडबाट आउने जुन संसदको प्रतिनिधित्वको सङ्ख्या हो नि, यो सङ्ख्याले एउटा दलको बहुमत ल्याउन सक्ने सम्भावनालाई लगभग न्यून गरिदिएछ। धेरै ठुलो मेहनतले पनि एउटा दलले बहुमत ल्याउन नसक्ने परिस्थिति बनाइदिएछ। अस्ति पनि हामीले गएको आम निर्वाचनमा पनि नेकपा एमाले धेरै सिट जितेको भए तापनि बहुमत हामीले प्राप्त गर्न कठिनाइ भएको थियो। अरू माओवादीसहित थपिएपछि मात्रै हामीले बहुमत प्राप्त गरेका थियौँ। त्यसकारण अब हामीले के बुझ्नुपर्छ भने हामीले अब यो संविधानले परिकल्पना गरेको सहकार्यको संस्कृतिबाट यो देश चलोस्
भन्ने कुरालाई हामीले साझा संस्कृति र राजनीतिक सहकार्यको वातावरण निर्माण गर्ने अर्को महत्त्वपूर्ण दृष्टिकोण ल्याएको छ। सफलता कति प्राप्त गरिएला समयले यसलाई बताउँदै जाला, तर यी दुईटा महत्त्वपूर्ण कुराले हाम्रो देशलाई स्थिर ढङ्गले गतिशीलताभित्रको स्थिरता भनिन्छ नि हो, स्थिरता भनेको राजनीतिक यसको वातावरणीय सम्बन्धमा स्थिरता, गतिशीलता भन्नाले दृष्टिकोणहरूमा गतिशीलता। यो त्यो गतिशीलताको लागि आज हामी काम गर्न लागिरहेछौँ। एमालेसँगका हाम्रो सम्बन्ध कहाँबाट टुट्यो त भन्ने प्रश्न उठ्छ। अब एउटा नयाँ पार्टी बनायौँ र अब हामीले सोचेको समाजवादको यात्रा जुन हो त्यो समाजवादको यात्रामा एमालेसँग हाम्रो कार्यक्रममा फरक हुनेछ, हाम्रा कार्यनीतिहरूमा भिन्नता हुनेछन्। त्यो कुरा हामी राष्ट्रिय कार्यकर्ता बेलाबाट प्रकट गर्नेछौँ। यति बेला चिन्हको सन्दर्भ पनि निकै चोटिलो देखिन्छ कि कार्यकर्ताहरू त्यो सूर्य चिन्हकै पछि मात्रै लाग्ने अथवा सूर्य चिन्ह को एउटा महत्त्वलाई पनि बढी प्राथमिकता हेरेर पनि बयान गरिरहेको अथवा व्याख्या गरिरहेकोहरू पनि देखिन्छ। सूर्य चिन्हलाई हामी देशका लाखौँ कार्यकर्ताहरूले लोकप्रिय बनाएको सूर्य चिन्हलाई, यो लोकप्रिय चुनाव चिन्ह छोड्न मानिसलाई गाह्रो लाग्छ। तर सूर्य चिन्ह हाम्रो सिद्धान्त होइन, सूर्य चिन्ह हाम्रो आदर्श होइन, सूर्य चिन्ह नभएदेखि हामी बाँच्न नसक्ने होइन, सूर्य चिन्ह हाम्रो रणनीति पनि होइन, कार्यनीति पनि होइन, कार्यक्रम पनि होइन, बजेट पनि होइन। सूर्य चिन्ह आफ्नो मत हाल्नको निम्ति एउटा सङ्केत, कुनै सङ्केतमा छाप लगाउनु पर्थ्यो, त्यही सङ्केत मात्र हो। पहिलो सङ्केतमा छाप लगाउने मान्छे त तपाईँ म हो, हाम्रो बुद्धि हो, हाम्रो चेतना हो। त्यही कारण सूर्य चिन्ह अरू चिन्हहरू जस्तै हो। दोस्रो कुरा, कुनै पनि चुनाव चिन्हले मानिसले हार्छ कि जित्छ भन्ने कुराको टुप्पो गर्दैन, तर त्यसको व्यक्ति कस्तो छ, त्यसको नीति कस्तो छ, त्यसको एजेन्डा कस्तो छ भन्ने कुराले सबभन्दा बढी प्रभावित गर्छ। अनि त्यसका कार्यकर्ताहरूले त्यो चुनाव चिन्हको प्रचार कसरी गर्नेछन् र कसरी आकर्षण गर्नेछन् भन्ने कुराले टुप्पो गर्छ। तेस्रो कुरा हो, विगतमा हामीले सूर्य चिन्ह लिँदाखेरि नराम्रोसँग पराजय, सूर्य चिन्हमै नराम्रोसँग पराजय भएका घटनाक्रम पनि छन्। हँसिया हतौडालाई हामीले भोट हालेका छौँ कुनै ठाउँमा अर्को कुनै चिन्हलाई भोट हालेका छौँ। विगतमा सूर्य चिन्हका मतदाताले राजनीतिक सहकार्यको लागि विभिन्न चुनाव चिन्हमा मतदान गरेको पनि हामीसँग उदाहरण छ। त्यसकारण कहिले सूर्य चिन्हलाई हामीले बोकेका छौँ, कहिले सूर्य चिन्हलाई हामीले छोडेका छौँ। यसका अगाडि चिन्ह महत्त्वपूर्ण कुरा होइन भन्ने पुष्टि गर्ने अर्को तर्क बन्न आउँछ। अब यस पछाडि हामी एउटा कुनै चुनाव चिन्ह लिनेछौँ। नेकपा एकीकृत समाजवादी एउटा चुनाव चिन्ह रोज्नेछ। हामी त्यसलाई हेर्दैछौँ, सजिलो कुन चाहिँ छ, महत्त्वपूर्ण हेर्दै त्यसलाई व्याख्या गर्न सजिलो कुन चाहिँ छ। अहिले त्यो हामी खालि डिजाइनको क्रममा छौँ। विभिन्न नामहरू मान्छेलाई विभिन्न प्रकारका सङ्केतहरू खोजी गर्न लगाइरहेछौँ। हामी सोध्दैछौँ, परिकल्पना गर्दैछौँ, डिजाइन गर्न लगाइरहेछौँ। एकदम प्रारम्भिक चरणमै छ, किन हामीसँग त्यो टाइम छ, हामीसँग अधिकार पनि छ त्यो गर्न। यो पार्टीको वास्तविक आकार चाहिँ अब कहिलेसम्ममा हामी देख्न सक्छौँ? यसको वास्तविक आकार भन्ने यति चाँडै हुन्न। अब केन्द्रीय कमिटीको बैठक होला, जिल्लाभरि सङ्गठन विस्तार गर्न गइएला, प्रदेशभरिका भेला सम्मेलनहरू गर्न थालिएला र यसको एउटा प्रारम्भिक आकार आउँदो निर्वाचन, पहिलो निर्वाचन जुन हुन्छ त्यो निर्वाचनले एउटा प्रारम्भिक आकारको त्यसको चाहिँ निर्धारण गर्दैछ। अर्को चुनावमा आउँदा त्यो अझ बढेर जाला। हिजो थोरै 4-5 जना कम्युनिस्ट नेताहरूले निर्माण गरेको कम्युनिस्ट पार्टी धेरै लामो सङ्घर्ष पश्चात गएको आम निर्वाचनमा लगभग 31 लाख मतदातालाई आफ्नो पक्षमा पार्ने क्षमता राख्न सफल भयो। अब आज त एजेन्डाको युग छ। एउटा राम्रो एजेन्डा हामीले लिएर आउन सक्यौँ भनेदेखि आजै लाखौँ मानिसहरू हाम्रो पक्षमा आउन सक्छन्। हिजो पार्टीको मात्रै युग थियो, आज एजेन्डाको युग छ। राम्रो एजेन्डा लिएर आयो भने तपाईँ मेरो मतदाता बन्न सक्नुहुन्छ, तपाईँ अभियानकर्ता हुन सक्नुहुन्छ। त्यही कारण चाहिँ मसँग नयाँ समाजको नयाँ चेतनालाई पक्रन सक्ने, एजेन्डा ल्याउन सक्ने कुन खुबी छ, त्यसलाई प्रचार गर्ने कस्तो खालको मेरो स्किल छ, त्यसले तपाईँको मत कति आकर्षित गर्छ भन्ने कुरा देखाउँछ। पूर्ण पुष्टि सन्दर्भलाई समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। धन्यवाद। तपाईँको त एकदम सुरुवात गर्नुभएछ, राम्रो स्टुडियो बनाउनु भयो, मेहनत गर्नुभयो, एउटा व्यावसायिक पत्रकारिताको यहाँले विकास गर्नुभएको छ, सुरुवात गर्नुभएको छ। म तपाईँहरूको सफलताको पनि शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।